नेपाली हनुमानको आवाज हो यो रेडियो सान्दी 96.4 रेडियो सान्दी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, अनि हार्दिक स्वागत गर्दछु रेडियो सानबी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सानबी 96.4 मेगाहर्ज तथा www.radiosanbi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। र आज पनि हामी कुराकानी गर्न गइरहेका छौँ पर्सा जिल्लामा। केही समय यता विभिन्न पार्टीहरूले पार्टी प्रवेश कार्यक्रमलाई निरन्तरता दिएका छन्, तीव्रताको साथ पार्टी प्रवेश कार्यक्रमहरू भइरहेका छन्। एकपछि अर्को गर्दै विभिन्न पार्टीहरूले आफ्ना पार्टी प्रवेश कार्यक्रमहरू राखिरहेका छन् र यसै गरी फेरि चर्चामा आएको छ यही 7 गते पोखरियामा जनता समाजवादी पार्टीले पनि पार्टी प्रवेश कार्यक्रम गर्दैछ। अब यस पार्टी प्रवेश कार्यक्रमको स्वरूप कस्तो हुन्छ, अन्य पार्टीहरूले विविध पार्टीहरू छाडेकालाई आफ्नोमा भित्र्याएको दावी गर्दै आइरहेका छन् भने जनता समाजवादी पार्टीमा पनि कुन कुन पार्टीबाट छाडेर अब को जाने हुन् चर्चाको विषय बनेको छ र यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीले कुराकानीका लागि आमन्त्रित गरेका छौँ प्रदेश सांसद, मधेस प्रदेशको प्रदेश सांसद हुनुहुन्छ मन्जुर आलम, उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नुभएको छ, त्यसैले ढिलो नगरिकन म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा। धन्यवाद दिपकजी। स्थानीय तहको निर्वाचन नजिकिँदैछ, प्राय सबै दलहरू आफ्नो चुनावी तयारीमा लागेको देखिन्छ, देख्न सकिन्छ, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? अब खास गरेर हामी पनि अब 30 बैशाखको निर्वाचनको लागि हाम्रो खास गरी जसपा नेपालले पटक पटक ठाउँ ठाउँमा गाउँ गाउँमा टोल टोलमा गएर अब आफ्नो स्थानीय निर्वाचन कसरी आफ्नो हातमा पार्ने, कसरी विजयी हुने, अधिकांश जुन हाम्रो जुन परिणाम हाम्रो 2074 सालको आयो थियो त्यही परिणाम प्राप्त गर्नको लागि हामी एकदम एक ढिका भएर पार्टीको सम्पूर्ण नेताहरू कार्यकर्ताहरूले गाउँ गाउँ टोल टोल घुम्दा घुम्दै हामीहरू चाहिँ पार्टी प्रवेश कार्यक्रम गराउन हिँडिरहेछौँ। भन्नाले यहाँहरू गाउँ गाउँमा चुनावी प्रचार प्रसारमा लागिसक्नुभयो? अब त चुनावी प्रचार प्रसार समिति तपाईँको अब हामी तयार गर्छौँ, अब तपाईँको नामिनेसन हुन्छ तपाईँको 11 गते निर्वाचन आयोगको निर्वाचन आयोगले तालिका पनि सार्वजनिक गरिसकेको अवस्था सबै गरिसकेको, सोही अनुसार हामी अब अगाडि बढ्ने हो। जसपा नेपाल खास गरी पर्सा जिल्लामा आफ्नो रिजल्ट हासिल गर्नको लागि हामी एकदम सबै तयार भएर हामी अगाडि बढ्दै गइरहेछौँ। जसपाले 2074 सालको निर्वाचनमा त राम्रो परिणाम ल्याएको थियो पर्सा जिल्लामा, अबको निर्वाचनमा के हुन्छ, के आङ्कलन गर्नुभएको छ? अब 74 को भन्दा पनि राम्रो रिजल्ट हाम्रो यस वर्ष हुन्छ पक्कै बुझ्नुहोस्। यो हाम्रो च्यालेन्ज बुझ्नुहोस् या जे पनि बुझ्नुहोस्, किनकि अब मधेसको जनताहरूले अब बुझिसकेका छन् कि हाम्रो पक्का पक्की प्रतिष्ठा कहाँ छ, हाम्रो इज्जत र शान शौकत कहाँ छ भनेर मधेसका जनताहरूले बुझिसकेका छन्। खास गरी पर्सा जिल्लाको हाम्रा सम्पूर्ण मधेसी जनताहरूले बुझिसक्नु भएको छन्। त्यसकारण अब आउने निर्वाचनमा हाम्रो 30 बैशाखको दिनमा एकदम जसपा नेपाल फेरि 1 नम्बर पार्टी हुनेछ,
म विश्वास दिलाउन चाहन्छु। जस्तो यहाँले यो भनिरहँदा अब यहाँ यहाँ प्रश्न उठ्छ कि यहाँहरूले पाँच वर्षमा के त्यस्तो गर्नुभयो कि सबैले जसपालाई जसरी पनि पर्सा जिल्लामा राम्रो बनाइदिन्छ? अलिकति भन्नु पर्यो भने के भन्न रुचाउनुहुन्छ? अब हेर्नुहोस्, पाँच वर्षमा त हामी धेरै काम गरेका छौँ। जसपा नेपालको नेतृत्वमा जुन हाम्रो रिजल्ट जुन आयो थियो, हजुर हजुर, त्यही रिजल्ट अनुसार हामीले काम गरेकै हो। पर्सा जिल्लामा सबै जनताहरूले बुझ्नु भएको छ। अब आउने दिनमा पनि हामी तयार नै छौँ। अब आने जाने त प्रक्रिया लोकतन्त्रमा त हुन्छ नि त। अब कसैले अब अवसरवादीहरूले केही अवसरवादीहरूले पार्टी छोडेर जानुभयो त्यो मतलब छैन। ऊ भन्दा पनि एउटा नहलामा दहला हुन्छ नि, त्यो प्रक्रियालाई हाम्रो जसपा नेपाल चाहिँ प्रयास गरेर अब हेर्नु। अर्को पार्टीबाट पनि जसपामा आउला अन्ति आउने पनि मौका छोप्ने पनि हुन सक्ला। दीपकजी, तपाईँ यही सात गतेको दिनमा हेर्नु होला, हाम्रो यही चैत्र सात गतेको दिनमा हेर्नु होला कुन पार्टीबाट कतिजना नेताहरू धाउ धाउ हाम्रो पार्टीमा आउँदैछन्, त्यो हेर्दै हेर्नु हेर्नु मजाले हेर्नुहुन्छ तपाईँ। विभिन्न नेताहरू एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने अर्थात् पार्टी परिवर्तन गर्ने विशेष गरी चुनाव अगाडि हुने गर्छ। पर्सा जिल्लामा त यो सुरु भइसकेको छ र यहाँले भन्नुभयो कि जनता समाजवादी पार्टी नेपालले पनि यही चैत सात गते पोखरियामा पार्टी प्रवेश कार्यक्रम राखेको छ। अनि लगभग कतिजनालाई पार्टीमा भित्र्याउने यहाँहरूको तयारी छ? मोटामोटी अब हाम्रो जुन अभियान छ पोखरिया सात गतेको दिनमा हाम्रो राजु शाह तेलीज्यूको नेतृत्वमा हाम्रो पार्टी प्रवेश कार्यक्रम रहेछ र आम सभा पनि त्यही दिन छ। हाम्रो आम सभा र वृहत पार्टी प्रवेश कार्यक्रम हुन गइरहेको छ। हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय उपेन्द्र यादवजीको प्रमुख अतिथिमा कार्यक्रम हामी राखेका छौँ। त्यो कार्यक्रममा लमसम हाम्रो हजारभन्दा बढी कार्यकर्ताहरू अन्य पार्टीबाट जुन लोसपा एमाले काङ्ग्रेसबाट जुन हाम्रा साथीहरू हुन्छन् त्यो हजारभन्दा पनि बढी पार्टी प्रवेश गर्ने कार्यक्रम हामी गरेका हो। अनि हेर्नु पनि होला तपाईँ सात गतेको दिन कति पार्टी छोडेर हाम्रो पार्टीका मुद्दा एजेन्डा खास गरी वैशाख तिसको निर्वाचनको एजेन्डा मिलाएर हाम्रा सम्पूर्ण साथीहरू हजारभन्दा पनि बढी प्रवेश हुने कार्यक्रम रहेको छ। यहाँले भन्नुभयो कार्यक्रममा प्रमुख अतिथिको रूपमा केन्द्रीय अध्यक्ष उपेन्द्र यादव आउने कार्यक्रम रहेको छ। त्यस्तै गरी सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई आउने कार्यक्रम पनि रहेको छ। अब उहाँहरूको केही नयाँ पर्सा बाह्रको लागि हुने गरी कुनै नयाँ घोषणाहरू केही छ कि त्यस्तो पनि केही सन्देशहरू आएको छ कि यहाँहरूलाई? अब खास गरी कार्यक्रममा हाम्रो त प्रमुख अतिथि माननीय उपेन्द्र यादवजी राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। त्यस पश्चात हाम्रो बाबुराम भट्टराईजीसँग परिषद अध्यक्षको हाम्रो चाहिँ कुरा भइरहेछन्, अहिले पक्का पक्की छैन, तर उहाँले पनि आउन अलि हामी कुरो मिलाइरहेछौँ। उहाँको कार्यक्रम पोखरामा भएको कारणले समयको अहिले भए छैन, तैपनि हामीले मिलाएकै छौँ। पोखराको कार्यक्रम गरेर सिधै हाम्रो डाक्टर बाबुराम भट्टराई मानिनीजी पनि आउनुहुन्छ। अनि अब मिलाउने खास गरी हाम्रो जसपा नेपाल भनेको एउटा मुद्दा बोक्ने र देशको निर्भरता र दलित जनजाति आदिवासी पहाडमा रहेका जनजाति आदिवासीहरूको सम्पूर्णको मुद्दा बोकेर हिँड्ने पार्टी हो। हामी नेपालको सबभन्दा यदि जटिलता मुद्दा जुन विभेदमा परेका सम्पूर्ण सीमाकृत र तपाईँको दलित जनजाति सम्पूर्ण मुस्लिम महिला सम्पूर्ण जात जातिको मुद्दा उठाउने हाम्रो नै पार्टी हो। जसरी तपाईँको भन्नु होला त्यो नागरिकता विधेयकको कुरा छ, तपाईँको प्रत्यक्ष देशमा राष्ट्रपतिको निर्वाचन प्रक्रियामा ल्याउने भन्ने मुद्दा हो। यस्तो यस्तो कार्य हाम्रो पार्टीको अध्यक्षहरूले गर्दैछन्। हाम्रो भिजन छन्, हाम्रो पार्टीको स्पष्ट भिजन छ, मुद्दा छ। जे अब जति मुद्दा नेपालको हामी कमी र बकियाउता छ त्यो बोकेको हाम्रो जसपा नेपाल हो। त्यसले गर्दा जनताको सम्पूर्ण जनताहरूलाई हाम्रै पार्टीको माथि विश्वास छ, अपेक्षा छ। यहाँ पर्सा निर्वाचन क्षेत्र नम्बर 3 कबाट प्रदेश सभा सदस्यमा जित्नु भएको पनि एक वर्ष कार्यकाल हुन लाग्यो।
अब यो यो एक कार्यकालको अवधिमा यहाँले गर्नुभएको उपलब्धिमूलक कामहरू भन्नुपर्दा के भन्न रुचाउनुहुन्छ? अब भन्न तपाईँको मिडियाबाट सायद भ्याउँदैन, भन्न त धेरै मैले गरेको हो। अब निर्वाचन क्षेत्र नम्बर 3 को पर्सामा मैले भनेको पर्सा जिल्लाको सम्पूर्ण क्षेत्रभन्दा अधिक मैले काम गरेको छु। अब मैले कर्मश तपाईँलाई म बताउन चाहन्छु भने अब 2-3 घन्टा टाइम लाग्छ, त्यति मैले विकास गरेको हो। अब हजुरको मिडिया जाओस्, टिम बनाएर जाओस्, अन्य मिडियाहरूलाई म तपाईँको मिडिया मार्फत सचेत गर्न आग्रह गर्न चाहन्छु कि मेरो विकास कतिको भएको छ त्यो एकचोटि हेरौँ र संवाद गरौँ र तुलना गरौँ कि कुन क्षेत्रमा कति विकास भएको छ, त्यो त आफै देखा परिन्छ नि त। विशेष गरी धेरै मात्रामा ग्रामीण क्षेत्र रहेको क्षेत्र हो, कृषितिर बढी निर्भर भएको क्षेत्र, कृषिको क्षेत्रमा यहाँले के गर्नु भएको छ किसानहरूको लागि? किसानहरूको लागि त हामी थुप्रै गरेको छ, हाम्रो प्राथमिकतै नै हो। मैले हामीले चाहिँ घोषणा पनि गरेको थियो निर्वाचनमा उभेपछि, तपाईँको 2074 हामी जुन बेला हामी चुनावमा उभिएको थियो नि, त्यो बेला हाम्रो स्पष्ट हाम्रो प्रतिबद्धता नै घोषणा पत्र थियो। सबभन्दा पहिला कृषिमा पिछडेका किसानहरूको समस्या समाधान गर्नको लागि, शिक्षाको अभाव भएकोले शिक्षालाई अगाडि तीव्रता दिने, जसरी हाम्रो प्रदेश सरकारले थामेकै हो बेटी पढाऊ बेटी बचाऊ भन्ने त्यस्तो कार्यक्रम, त्यस्तो कार्यक्रमहरू हामी धेरै गरेर हौ। फर्स्ट प्राथमिकता हामी किसानहरूलाई नै प्राथमिकता दिएर किसानहरूको सुविधा सेवा, तपाईँको भन्नु न तपाईँको कुन हुन्छ जुन हुन्छ नि त्यो पम्प लाइन, तपाईँको बोरिङ, त्यस्ता हामी सुविधा मिलाएको, सिँचाइको नाला, तपाईँको कलभर्ट निर्माण, कृषि सामग्रीको लागि कृषि सडक उत्थान, त्यो सबै हामी गरेकै हुँ त। सबभन्दा बढी हाम्रो लगानी चाहिँ हाम्रो क्षेत्रमा कृषि नै हो, कृषिमा नै मैले गरेको। दिपक, चुनावका बेलामा मात्र नेताहरूको कुरा जनता के अरे नेताहरूले जनताको कुरा सुन्छन् भन्ने जनताको गुनासो छ, तपाईँ जितेपछि चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा कतिको पुग्ने गर्नुभएको छ? धेरै पुगेको छौँ, अब जनताहरूले मूल्याङ्कन गर्नुहुन्छ पछि। अब मान्नु न, अब पुगेको भन्दा अरू पार्टीभन्दा 30 वर्ष पार्टीले नगरेको काम मैले 4 वर्षमा गरेर हराएको छु। हेर्न पनि अब अरू साथीहरू पार्टीको हुनुहुन्छ नि, नेपाली काङ्ग्रेस एमाले जति 30 वर्षभन्दा बढीमा चाहिँ उहाँले काम गर्नुभएको छन्, जित्नुभएको छन्, प्रधानमन्त्रीसम्म पनि हाम्रो क्षेत्रबाट निर्वाचित भएर मन्त्रीसम्म बन्नुभएको छन्, त्यो 30 वर्षको गतिमा जुन विकास भएको छ त्यो मैले 4 वर्षमा गरेर मैले हेराएको छु। जनताले अवश्यमा माथि विश्वास गरेको छ, जनताहरूले खुस पनि हुनुभएको छ। हाम्रो क्षेत्रको त्यति उस समस्या छैन, हामी कन्टिन्यू जनताको घर घरमा पुग्ने, समस्या बुझ्ने। हाम्रो त प्रतिपक्षीहरूले चुनावको समयमा मात्र आउनुभयो थियो अनि 5 वर्ष कहाँ जानुभयो, फेरि सायद चुनावमा आउनुहुन्छ हाम्रै साथ चुनाव लड्नको लागि। मैले त कन्टिन्यू जनताको सम्पर्कमा रहने भन्नाले प्रतिपक्षीहरू गाउँ आउनु भएको छैन, यहाँहरू गाउँमा छाउनु भएको छ, एकचोटि पनि आउनु भएको छैन। हाम्रो क्षेत्रका जनताहरू गवाही छन्, साक्षीमा बस्नुभएको छन् हाम्रा जनताहरू। जनताहरूको आइपर्ने दुःख सुख, बाणी पीडित, लकडाउन, त्यस्तो पिरियडमा कुनै पनि कोही पनि हाम्रो साथीहरूले जुन हाम्रो प्रतिपक्षमा जुन लड्नु भएको थियो उहाँ साथीहरूले कोही पनि आएको थिएन अहिलेसम्म। मैले चाहिँ कन्टिन्यू घर घरमा पुगी जनताको समस्या बुझ्ने, जनजातिहरू, दलित महिलाहरूलाई हामी उत्थान गरेकै हुने त। तपाईँले जितेको र समग्र भनौँ पर्सा जिल्लाको अहिले पनि रहिरहेको ठुलो समस्या के छ? ठुलो समस्या भएको भनेको तपाईँको त अब 30 वर्षले बिगारेको हाम्रो जिल्ला थियो। 30 वर्षभित्रमा केही पनि भएको थिएन। अब बल्ल बल्ल यो 4 वर्ष 4.5 वर्षमा हामीहरूको संहिताको देन हो, पार्टीको हाम्रो देन हो, जसपाको जुन संहिता हो त्यो संहिताले चाहिँ हाम्रो देशलाई, हाम्रो जिल्लालाई खास गरेर बाटो घाटो नाला बिजुली विद्युत कृषि सबै पुरिसकेको छ। अलिअलि अब बाँकी छ, कुनै कुनै ठाउँमा बाँकी होला, त्यसको लागि हामी पनि वाच गर्दैछौँ, हामी लिस्टमा पनि लिइसकेका छौँ। अब बाँकी बकिया त जति रहेको अब विकास निर्माण, अब जनताले हामीलाई माइनस दिन्छ भने हामी पुनः फेरि हामी त्यो बाँकी बकियाको काम हामी गरेर सम्पूर्ण जिल्लालाई हामी एउटा उज्यालोको रूपमा र कृषिको उत्थानको लागि हामी
एउटा बढी भन्दा बढी योजना भिजन लिएर हामी अगाडि बढ्छौँ। म तपाई मार्फत म सम्पूर्ण जिल्लावासीहरूलाई म शुभकामना दिन चाहन्छु। हामी अलिकति त्यो चैत 7 गते हुने आमसभा र पार्टी प्रवेशको कार्यक्रमको बारेमा लागौँ, अलिकति त्यससँग सम्बन्धित। यहाँले अघि भन्नुभयो कि 1000 भन्दा बढीलाई भित्र्याउने यहाँहरूको, पार्टी प्रवेश गराउने यहाँहरूको योजना छ भने केन्द्रीय अध्यक्षबाट सम्बोधन हुने उक्त सभामा कति जनसङ्ख्या उतार्ने यहाँहरूको तयारी छ, कति मान्छे भेला पार्ने तयारी छ? अब हाम्रो खास गरेर तयारी हाम्रो के छ भने, हाम्रो अस्ति नै तपाईँको 2-4-5 दिन अगाडि हाम्रो क्षेत्रीय कमिटीको बैठक बसेर क्षेत्र नम्बर 3 भरिको बैठक बस्यो। त्यसमा हजारौँको सङ्ख्यामा हाम्रा कार्यकर्ताहरू परिचालन हामी गऱ्यौँ। त्यो बैठकबाट खास गरेर तपाईँको प्रत्येक पालिकाबाट हाम्रा निर्वाचन क्षेत्र नम्बर 3 पर्साभरिको सम्पूर्ण गाउँपालिकाको बाइनरमा हामी बाजा गाजाको साथ हामी मान्छे उतार्ने चाहिँ, आम जनता मास उतार्ने चाहिँ हाम्रो नीति बनेको छन्। त्यसपछि तपाईँको हाम्रो पोखरिया नगरपालिकाभित्रको 10 वटा वार्डहरू छन्। 10 वटा वार्डमा वार्डहरूबाट बाजा गाजाको आफ्ना आफ्ना वार्डको बाइनरको अगाडि सारेर बाजा गाजाको साथ हाम्रो पार्टी प्रवेश गर्न ठाउँमा हाम्रो अध्यक्षज्यूको जुन हाम्रो उपस्थितिको कार्यक्रम रहेको छ त्यहाँ सम्पूर्ण वाडाहरूको बाइनरबाट उहाँहरू पनि उपस्थिति हुने कार्यक्रम रहेको छ, हामी मिलाएका छौँ। त्यस उपरान्त हाम्रो पार्टीका पूर्व लोस्पा भन्नु न, अब सामेल प्रवेश हुन गइरहेको छन् हाम्रो राजुजीले, राजुजीको नेतृत्वमा उहाँको गाउँबाट अनि उहाँको 4 नम्बर क्षेत्रबाट, उहाँको गाउँ एउटा बसन्तपुर छ, त्यो 4 नम्बर क्षेत्रमा परेकोले उतातिर विधानको तपाईँको 4 को हमा पर्दछ। त्यहाँहरूको पनि नेताहरूले हाम्रो कार्यकर्ताहरूले आउनेको चाहिँ हामी नीति मिलाएका छौँ। त्यसपछि तपाईँको पर्सा जिल्लाको बौद्धरमाई नगरपालिका हाम्रै क्षेत्रमा पर्छन्, 3 नम्बर क्षेत्रमा। त्यो बौद्धरमाई नगरपालिकाको सखुवा पर्सौनी गाउँपालिकाको बिन्दुवासिनी गाउँपालिकाको पाकाहा मैनपुर गाउँपालिकाको हाम्रै हातमा निर्वाचित प्रमुख उपप्रमुखहरू छन्। त्यो सबैजनाको नेतृत्वमा आफ्ना बाइनर समेत उहाँहरूले उपस्थिति हुने कार्यक्रम हामी मिलाएका हौँ। अब मान्नु न, अब हजारौँको सङ्ख्याभन्दा पनि बढी प्रवेश हुने कार्यक्रम छन् हाम्रो। त्यही दिन ठिक हाम्रो वीरगन्ज महानगरपालिका वडा नम्बर वीरगन्ज महानगरपालिकाको टाउन हलमा हाम्रो त्यही लोस्पा छोडेर चाहिँ हाम्रो राजेशमानजी जुन जानुभएको थियो एमालेमा, पुनः एमालेबाट हाम्रै पार्टीमा जस्ता नेपालमा उहाँको 11:30 बजेदेखि पार्टी प्रवेश कार्यक्रम उहाँको पनि हामी राखेका छौँ यता वीरगन्ज महानगरपालिकाको टाउन हलमा। त्यस पश्चात हाम्रो 11:00 बजेदेखि 12:30-12:30 बजेसम्म यहाँ पार्टी प्रवेश कार्यक्रम छन्। केही दिन हाम्रो राष्ट्रिय अध्यक्षजीको प्रमुख अतिथिमा हामी यहाँबाट राजेश मानजीलाई पार्टी प्रवेश गराएर उहाँको नेतृत्वमा जति हाम्रा पार्टी उहाँका पार्टीका नेता कार्यकर्ता समेतको हामी उपस्थित गराएर हामी प्रवेश गराएर त्यसपछि 12:30 बजेदेखि हामी यहाँबाट चाहिँ पोखरियाको कार्यक्रममा हाम्रो जाने चाहिँ कार्यक्रम तय भएको छ। सो अनुसार हाम्रो सम्पूर्ण कार्यकर्ता नेताहरू, हाम्रा स्वयंसेवक युवाहरू, हाम्रा पर्सा जिल्ला क्षेत्र नम्बर 3 भरिका सम्पूर्ण जुन हाम्रो खलिफा टिम छन्, जुन लडाइँ लड्ने एउटा अखलामा जुन खलिफाहरूको टिम हुन्छ, उहाँहरू आफ्नो पोसाकमा एउटा भन्नु न लाठी लिएर एउटा खलिफाको काम कर्तव्य निर्वाह गर्नको लागि उहाँलाई सम्पूर्ण टिमलाई हामी कार्यक्रममा हामी राखेका छौँ तपाईँको स्वागत गर्नको लागि। उहाँहरूले पनि स्वागतमा सहभागी हुनुहुन्छ हाम्रो कार्यक्रममा, उहाँ पनि बाजा गाजाको साथमा आफ्नो टिम लिएर आउनुहुन्छ। त्यस पश्चात हाम्रा ज्येष्ठ नागरिकहरू, हाम्रा क्षेत्रभरिका जति ज्येष्ठ नागरिकहरू हुन्छन् उहाँहरूलाई हामी समान कार्यक्रम राखेका छौँ। गाम्छा दोसाला ओढाएर उहाँहरूले पनि समानको रूपमा ज्येष्ठ नागरिकहरूलाई हामी कार्यक्रम मिलाएका छौँ। त्यस्तै कार्यक्रम हामी दिनदिनै तय गरेर दिनदिनै टोल टोलमा गाउँ गाउँमा घुमेर हाम्रो अभियान जारी छ। खास गरेर स्थानीय निर्वाचन जुन हाम्रो
वैशाख 30 गतेको जुन छ 30 गतेको खास फोकस गरेर हाम्रो पार्टी एकदम अगाडि बढिसकेका छौँ। हामी तयारी पनि त्यही गरिरहेका छौँ कि अब आउने दिनमा पनि आउने निर्वाचनको यहाँहरू तयारीमा हुनुहुन्छ। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नुपर्ने केही छ भन्ने राख्न सक्नुहुन्छ? अब मेरो यही आग्रह छ तपाईँको मिडिया मार्फत कि सम्पूर्ण पर्सा जिल्लामा म सबभन्दा पहिला म आग्रह गर्न चाहन्छु कि मधेसको मुभमेन्ट बुझेर, देशको समस्या बुझेर, मधेसमा परेका आफत विपद, मधेसमा भएका समस्या, मधेसी जनताहरूलाई, निहत्था जनतालाई भोलिको अस्तिको दिनमा जुन हाम्रो निहत्था जनतालाई अन्य पार्टीहरूले को इसारामा चाहिँ गोली हानेको छ, हत्या गरेको छ, तपाईँको घाइते बनाएको छ, त्यो सबैलाई मध्यनजर राखेर अब आउने दिनमा हाम्रो निर्वाचन वैशाख 30 गतिको दिनमा अब मधेसको मुभमेन्ट बुझेर मधेसी दलको बढावाको लागि, मधेसी दलको प्रतिष्ठाको लागि, मधेसको शान बानको लागि सम्पूर्ण म मधेसी समुदायमा, पर्सा जिल्लाभरिको मधेसी समुदायहरूमा म आग्रह गर्न चाहन्छु, विनती गर्न चाहन्छु कि आफ्नो पार्टी भनेको मधेसी दल पार्टी हो, आफ्नो पार्टी भनेको मधेसको पार्टी हो। अन्त ठाउँमा आफ्नो भोट मत नोक्सान नगरेर आफ्नै पार्टीमा जुडेर, आफ्नै पार्टीको एउटा घर जस्तो बुझेर सम्पूर्ण हाम्रा जिल्लाभरिका सम्पूर्ण स्थानीय निकायमा जति हाम्रा पार्टीबाट उम्मेदवारहरू हुमिने छन् उहाँहरूलाई नै पक्षमा आएर मतदान गर्ने म आग्रह गर्न चाहन्छु। अनि साथै मुद्दा र देशको विभेदता र देशको कमी कमजोरी हाम्रै पार्टीको साथमा रहेको छ। म विश्वास दिलाउन चाहन्छु सम्पूर्ण जनताहरूलाई कि हामीहरूको पक्षमा जुडौँ। जनता समाजवादी पार्टी भनेको एउटा नेपालको मुद्दा र नेपालको संहिताको एउटा स्थापित गर्ने पार्टी हो। उहाँ हाम्रो जटिल पनि समस्याहरू रहेको छन्, हाम्रो विभेदमा परेका अन्य मुद्दाहरू पनि बाँकी रहेको छन्, त्यो हाम्रो चाहिँ लडाइँ नै जारी छ पार्टीको। हस् त, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु र छुटिन्छु। हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ प्रदेश सभा सदस्य, मधेस प्रदेशका प्रदेश सभा सदस्य मन्जुर आलमसँग। उहाँसँग रहेर जनता समाजवादी पार्टी नेपालले यही चैत 7 गते पोखरियामा गर्न लागेको पार्टी प्रवेश कार्यक्रम र जनता समाजवादी पार्टीको आउन लागेको वैशाख 30 गतेको स्थानीय तह निर्वाचनका लागि गर्दै गरेको तयारी, यिनै विषयमा कुराकानी गर्दै थियौँ। आजको निर्धारित समय पनि सकिसकेकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते। रेडियो सान्वी 96.4, रेडियो सान्वी टाइम छ, अहिले 7 बजेको छ। चली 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 इहे चैत्र 7 गते।